समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। निषेधाज्ञा खुकुलो हुँदा कोभिड संक्रमणको ग्राफ फेरि उकालो। 1100 मा झरिसकेको दैनिक संक्रमित संख्या 1700 नाघ्यो। काठमाडौँका सार्वजनिक सवारीमा स्वास्थ्य सावधानी फितलो। संवैधानिक इजलासले खोज्यो राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति नगर्नुको आधार। सरकारी वकिल भन्छन् वैध र विश्वसनीय दावी नभए अस्वीकार गर्ने अधिकार राष्ट्रपतिमा निहित। धानको उत्पादन बढाउने सरकारी योजना निष्प्रभावी। 11 महिनामै 26 अर्ब बढीको चामल आयात। खेतीयोग्य जमिनको तीव्र खण्डीकरण। दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति ज्याकोब जुमालाई 15 महिना कैद सजायको फैसला। भ्रष्टाचार मुद्दामा अदालतमा अनुपस्थित भई अवहेलना गरेको ठहर। र युरोकपमा आज उपाधि दावेदार इङ्ल्यान्ड र जर्मनी आम्ने सामने हुँदै। स्विडेनको प्रतिस्पर्धा युक्रेनसँग। नेकपा एमालेको स्थायी समितिले पार्टी संरचना 2075 जेठ 3 गतेको अवस्थामा फर्काउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा माओवादी केन्द्र परित्याग गरेका नेताहरूलाई समेटेर बनाइएको स्थायी समितिको बैठकले पार्टीलाई 2075 जेठ 3 को संरचनामा फर्काउने निर्णय गरेको हो। 10औं महाधिवेशन आयोजक कमिटिको बैठकको एजेन्डा तय गर्न बसेको बैठकले यो निर्णय लिएको हो। यो निर्णय भोलि बस्ने महाधिवेशन आयोजक समितिको बैठकले अनुमोदन गरेपछि लागू हुने बताइएको छ। बैठकबारे जानकारी गराउँदै प्रवक्ता प्रदीप ग्यावाली। प्रतिनिधि सभामा विघटन सम्बन्धी रिटमा सरकारी पक्षको बहस सुन्ने क्रममा संवैधानिक इजलासले संविधानको धारा 76 को उपधारा 5 बाध्यकारी हो कि होइन भन्ने विषयमा जिज्ञासा केन्द्रित गरेको छ। मंगलबार दोस्रो दिन बहस गरेका विपक्षीसँग इजलासले राष्ट्रपतिले प्रधानमन्त्री नियुक्तिका लागि परेका दावी किन अस्वीकार गरेको भन्ने प्रश्न मूल रूपमा उठाएको छ। सरकारी वकिलले उपधारा 5 अनुसारको प्रधानमन्त्री नियुक्तिका विषयमा राष्ट्रपतिले आधार हेरेर निर्णय लिने तर्क इजलासमा बारम्बार दोहोर्याएपछि इजलासले त्यसमा बढी चासो देखाएको छ। नायब महान्यायाधिवक्ता पद्मप्रसाद पाण्डेयले उपधारा 5 अनुसार राष्ट्रपतिले प्रधानमन्त्रीसँग विश्वासको मत प्राप्त गर्न सक्ने आधार छ कि छैन भनेर हेर्न सक्ने तर्क गरेका थिए। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणाले उपधारा 5 को व्यवस्था प्रधानमन्त्री नियुक्ति गर्नका लागि हो कि नगरे पनि हुने भन्ने कोणबाट प्रश्न उठाएका थिए। जवाफमा पाण्डेयले आधार प्रस्तुत भएमा मात्र नियुक्त गर्न मिल्ने तर्क गरेका थिए। प्रधान न्यायाधीशले थप जोड दिँदै आधार प्रस्तुत भएन भने फेरि मौका दिनु पर्थ्यो कि भन्ने प्रश्न गरेका थिए। पाण्डेले भने पुरानै जवाब दोहोर्याउँदै वैध र विश्वसनीय आधार हुनुपर्नेमा जोड दिएका छन्। यसै प्रसङ्गमा न्यायाधीश मीरा खड्काले पनि एउटाले प्रस्तुत गरेको विश्वसनीय भन्ने अर्कोलाई नियुक्त गर्नुपर्ने होइन र भन्दै प्रश्न थपेकी थिइन्। सरकारी वकिलले प्रधानमन्त्रीको नियुक्तिको आह्वान राष्ट्रपतिले गर्ने र विश्वासको मत परीक्षण मात्र संसदले गर्ने जवाब दिएका थिए। यस्तै परिणाम दिन नसक्ने संसद बाध्यात्मक अवस्थामा विघटन भएको तर्क सरकारी पक्षको थियो। यसअघिको विघटन बदर हुँदा राजनीतिक अस्थिरता भएको भन्ने सरकारी जिकिरपछि न्यायाधीश ईश्वर खतिवडाले राजनीतिक अस्थिरताको कारण अदालतको फैसला नै हो कि अरू कारण पनि छ भनेर सोधेका थिए। सम्पूर्ण कारण अदालत नभए पनि एउटा कारण चाहिँ अदालत भएको पाण्डेको दलिल थियो। आज नायब महान्यायाधिवक्ताहरू विश्वराज पोखरेल, टेकबहादुर घिमिरे र श्यामकुमार भट्टराईले पनि बहस गरेका थिए। सभामुख अग्निप्रसाद सापकोटाले कार्यपालिका व्यवस्थापिका र न्यायपालिका बीचको सन्तुलन बिग्रिएको बताएका छन्। मंगलबार सम्पादकहरूसँगको छलफलका क्रममा सभामुखले मुलुक सङ्कटमा परेको टिप्पणी गर्दै संसदले काम गर्न नपाएको र बारम्बार विघटन गरिएको उल्लेख गरेका हुन्। उनले जनप्रतिनिधिमूलक संस्थाको अवमूल्यन
किमार्थ स्वीकार्य नहुने बताए। प्रधानमन्त्री केपी शर्मा ओलीलाई जवाफ फर्काएर समय बर्बाद नगर्ने उनको भनाइ थियो। प्रधानमन्त्री ओलीले विपक्षी दलका नेताहरू, सर्वोच्च अदालतका न्यायाधीश लगायतमाथि पछिल्लो समय गरेको टिप्पणीबारे सभामुख सापकोटाको यस्तो धारणा सार्वजनिक भएको हो। प्रतिनिधि सभा विघटन लगायतका घटनामा आफूले कस्तो भूमिका खेल्न सकिन्छ भनेर छलफल र परामर्शमा रहेको सभामुख सापकोटाको भनाइरहेको छ। सभामुखले प्रतिनिधि सभा दोस्रो पटक विघटन भएपछि कानुन व्यवसायी पूर्व सभामुखहरू, पूर्व प्रधानमन्त्रीहरूसँग छलफल गरेका छन्। कोभिड संक्रमणको ग्राफ फेरि उकालो लागेको छ। निषेधाज्ञा खुकुलो बनाएपछि बजारमा भिडभाड हुँदा त्यसको असरले संक्रमण बढेको हो। 1174मा झरिसकेको दैनिक संक्रमितको संख्या लगातार बढेर पछिल्लो 24 घण्टामा 1728 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 7259 जनाको पीसीआर परीक्षण गर्दा 23% संक्रमण पुष्टि भएको छ। आज थपिएको संख्या एक साता यताकै उच्च हो। व्यापार व्यवसाय सञ्चालनका लागि निषेधाज्ञा खुकुलो पारिएकाले तथा जनस्वास्थ्यका मापदण्ड पालनामा बेवास्ता बढेकाले संक्रमणको ग्राफ बढेको संक्रामक रोग विशेषज्ञहरूले बताएका छन्। असार 12 पछि संक्रमितको संख्या दिनहुँ उकालो लागिरहेको छ। एन्टिजेन परीक्षणमा पनि संक्रमण दर 20% छ। आज काठमाडौँ उपत्यकामा 458 जना थपिएका छन्। यस्तै चितवन, सुनसरी र झापामा पनि 100 भन्दा बढीका दरले संक्रमित थपिएका छन्। सार्वजनिक यातायात र व्यापार व्यवसाय आजदेखि थप खुकुलो पारिएकाले संक्रमण दर अझै बढ्ने चिकित्सकहरूको चेतावनी छ। 32,000 भन्दा बढी कोभिड संक्रमित घरमा छन्। करिब 900 बिरामीको आइसियु र भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 4348 जना संक्रमणमुक्त भएका छन् भने 20 जनाको मृत्यु भएको छ। निषेधाज्ञा झन खुकुलो बनाएपछि आजबाट काठमाडौँ उपत्यकामा सार्वजनिक यातायातका साधन चल्न थालेका छन्। वैशाख 16 यता ठप्प सवारी साधन गुडाउन पाउँदा व्यवसायीले त केही राहत महसुस गरेका छन्, तर स्वास्थ्य मापदण्ड पालन नहुने र त्यसले कोरोना संक्रमण बढाउने जोखिम भने उत्तिकै छ। स्वास्थ्य मापदण्ड पालना र अनिवार्य रूपमा भौतिक दूरी कायम गरी चलाउन स्वीकृति दिइएपछि मङ्गलबारबाट काठमाडौँ उपत्यकामा 25 सिट भन्दा बढी क्षमताका सवारी साधन सडकमा गुड्न थालेका छन्। यात्रुले स्वास्थ्य मापदण्डको पालना गरेको देखिए पनि चलेका सबै सार्वजनिक सवारी साधनभित्र भौतिक दूरी भने कायम भएको देखिएन। संक्रमणको जोखिम हुँदाहुँदै सार्वजनिक यातायात सञ्चालन हुँदा दैनिकी सहज भएको भन्दै यात्रु भने खुसी देखिए। गाडी नचल्दाखेरि पनि हामी अब गरिब किसानहरूलाई त अलिकति समस्या पर्यो। हरेक चिजमा जान आउन अवरोध भयो। अनि अब तरकारीहरू फलफुलहरू बेचबिखन गर्ने गाह्रो भयो। दुईटै सुई लगाएको हुनाले हामी चाहिँ अलिक कन्फर्म भएर बसेका छौँ। तर मैले एउटै सिट भेटेको छु। यहाँ पनि गुरुजीहरूले अब हेल्पर भाइहरूले दुईटा सिटमा एकजना राखेर ल्याउनु भएको छ। म चाहिँ खुलोस् भन्छु। आफ्नो के अरे सेफ्टीको लागि त सधैँ मास्क लगाउने, सेनिटाइजरहरू लगाउने, ह्यान्ड वास गर्ने, अनि खुलोस् मलाई त। सवारीले सिट क्षमताको आधा सङ्ख्यामा यात्रु बोक्नुपर्ने भनिएको छ, तर पहिलो दिन भने यात्रु फाट्टफुट्ट मात्र भेटिए। सवारी चालकहरू भने यात्रु कम हुँदा गाडी गुडाउन इन्धन खर्च पनि जुटाउन धौधौ हुने बताउँछन्। धेरै त सबैसँग पाउँदैन, पाइहाल्यो भने अब त्यही पनि चलाउने गरेको छैन। अब दुईवटा सिटमा एकजना हाल्ने गरेको गरेर चाहिँ आजदेखि सुचारू गरेको, तै पनि धेरै मान्छे त पाएको छैन। खुलेको त ठिक छ, तर यो अझै पनि जोखिम धेरै छ होइन। यसरी अहिले प्यासेन्जर पनि धेरै निस्केको छैन, गाह्रो छ जे होस्। अनि तेलको भाउ पनि बढिरहेछ, अनि धेरै गाह्रो छ गाडी चलाउन। भाडा बढाएको छैन अहिलेसम्म, त्यही हो, एकदम गाह्रो छ। हुन त 2 महिना लामो निषेधाज्ञापछि बल्ल सडकमा गाडी कुर्न थालेका छन्, तर यहाँनिर हेक्का राख्नुपर्ने कुरा के छ भने कोरोना संक्रमणको जोखिम अझै टरिसकेको छैन। बरु निषेधाज्ञा खुला हुँदै जाँदा संक्रमण फेरि उकालो लाग्न थालेको छ। त्यसैले जनजीवन सहजीकरणका लागि भन्दै खुकुलो पारिएका क्षेत्रहरूमा तोकिएको मापदण्डको पालना र कडाइपूर्वक अनुगमन दुवै आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सृजना बास्तोला, काठमाडौँ।
नेकपा एमालेको स्थायी समितिको बैठक बालुवाटारमा बसेको थियो, जो केही बेर अघि सकिएको छ। यस विषयमा थप जानकारीका लागि प्रवक्ता प्रदीप गेवाली का विभिन्न पक्षहरूको बारेमा कुराकानी गरेका छौँ, छलफल गरेका छौँ। मुलुकको परिस्थिति अलिक गम्भीर र जटिल बन्दै गएको निष्कर्ष निकालेका छौँ र मुख्यतया भोलि असार 16 गते 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको बैठक जो बोलाइएको छ, त्यो बैठकका बारेमा छलफल गरेका छौँ। त्यो बैठकबाट हामीले पार्टीलाई फेरि पुरानै ढाँचामा अर्थात् केन्द्रीय कमिटीको ढाँचामा रूपान्तरित गर्नेछौँ। यसो गर्नुको मुख्यतया दुईटा कारणहरू छन्। एउटा, पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले गएको जेठ 23 गते पार्टी एकताका लागि जुन अपिल गर्नुभएको छ, त्यो अपिलमा पार्टी एकताको रक्षाका लागि पार्टीलाई जेठ 3 2075 पूर्वको अवस्थामा फर्काएर एकताबद्ध बनाएर अगाडि लिएर जाने आह्वान गर्नुभएको छ। अहिले विभिन्न ढङ्गले पार्टीको मूलधारभन्दा बाहिर रहनुभएका कतिपय साथीहरूले पार्टी एकताका लागि त्यो ठाउँमा फर्किन सकियो भनेदेखि पार्टीको एकता जोगाउन सकिन्छ पनि भन्नुभएको परिप्रेक्ष्यमा एउटा हामीले त्यो निर्णय गर्नेछौँ। दोस्रो, यसबीचमा अन्य विषयहरू पनि छन् जसको बारेमा 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको बैठकमा संक्षिप्त छलफल हुनेछ र त्यसले केन्द्रीय कमिटीमा रूपान्तरित गरेसँगै हामीले असार 18 गते केन्द्रीय कमिटीको बैठक बोलाउने गरी र धेरै विषयहरू त्यही केन्द्रीय कमिटीको बैठकबाट टुङ्ग्याउने गरी आज छलफल गरेर आजको बैठक सकाएका छौँ। हामीले नेपालको कृषि क्षेत्र, यसमा धान बालीको योगदान, अहिले नेपालको कृषि क्षेत्रका समस्याहरू र त्यो समस्या समाधानका लागि हामीले लिनुपर्ने नीतिहरूको बारेमा पनि संक्षिप्त चर्चाहरू गरेका छौँ। राष्ट्रिय राजनीति गम्भीर र सङ्कट भन्नुभयो के कारणले? मुख्यतया राष्ट्रिय राजनीतिलाई अनावश्यक ध्रुवीकरणतिर लैजाने कामहरू भएको छ, प्रयासहरू भएको छ। फागुन 11 गते प्रतिनिधि सभाको पुनस्थापना पछिका 3 महिनाको अवधिमा हामीले देख्यौँ प्रतिनिधि सभा न त सरकारलाई, प्रधानमन्त्रीलाई विश्वासको मत दिन सक्ने, न त वैकल्पिक सरकार नै दिन सक्ने गरिकन एउटा अकर्मण्यतामा फस्नु पुग्यो, जडतामा फस्नु पुग्यो। यो अवस्थाको विकल्प ताजा जनादेश नै हुन सक्छ। संसदको पहिलो काम सरकार जन्माउनु हो, सरकार दिनु हो। सरकार नै दिन नसक्ने अवस्थामा पुगिसकेपछि हामी ताजा जनादेशमा जानुपर्छ भनेर त्यो निष्कर्षसहित जेठ 8 गते प्रतिनिधि सभा विघटन भयो। त्यसलाई सहज स्वाभाविक विषयको रूपमा लिनुको सट्टा मुलुकका हरेक मुद्दाहरू, पार्टीभित्रका हुन् अथवा पार्टी बाहिरका, प्रत्येक मुद्दाहरू अदालतमा लगेर थोपरिदिने, अदालतको फैसलाबाट मुलुकको राजनीति चलाउन खोज्ने केही नेताहरूका व्यवहारहरूको कारणले र जनतामा जाने कुरालाई प्रतिगमन भन्दै जनतामा जाने, जनताको सर्वोच्चता प्रकट हुनबाट रोक्ने गरिकन जे खालका अहिलेका गतिविधिहरू भइरहेका छन्, त्यसले मुलुकमा अहिले एक खालको राजनीतिक अन्यल, ध्रुवीकरण, विभाजन र कतै हामीले प्राप्त गरेका उपलब्धिहरू नै गुम्न पुग्ने हुन् कि उल्टिन पुग्ने हुन् कि भन्ने खालका आशंकाहरू प्रकट हुँदै गइरहेका छन्। दलहरूको संरचनामा चुनौतीहरू खडा हुन थालेका छन्। निर्दलीय अभ्यासहरूलाई प्रशय दिने खालका तर्कहरू सुनिन थालेका छन्। मैले यिनै कुराहरूलाई सङ्केत गर्न खोजेको हुँ। प्रवक्ताजी, जस्तो यहाँले भन्नुभयो कि यो जेठ 3 पूर्वको अवस्था भन्नुभयो, माधव नेपाल पक्षबाट के कुरा भइराखेको छ भने जेठ 2 भन्दा पूर्वको स्थितिमा फर्किनुपर्छ, किनभने जेठ 3 मा चाहिँ त्यहाँ केन्द्रीय समितिको सङ्ख्याको आकार बढाइएको थियो। यस्तो हिसाबमा सहमति हुन सक्दैन भनेर उहाँहरूले चाहिँ रटान अथवा अडान छ उहाँहरूको। यहाँ चाहिँ प्राविधिक समस्या हो नि त। धेरै सिम्पल कुरा गरौँ न।
3 र 2 को बिचमा अर्को कुनै मिति हुन्छ र 3 अगाडि 3 पूर्वमा फर्किनु भने त 2 मा फर्किने भने के होला नि यो मैले बुझेँ मैले तपाईको त्यो केन्द्रीय समिति केन्द्रीय कमिटीले निर्णय गरेर बनेको हो 2075 जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा एकीकरण गर्नु पूर्व हामीले 4वटा निर्णय गरेका थियौं एक हामीले त्यो एकीकरणको सहमतिलाई अनुमोदन गरेका थियौं केन्द्रीय कमिटीको बैठक बसेर दोस्रो एकीकृत पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा रहने भनेका थियौं तेस्रो त्यो पार्टीको चुनाव चिन्ह सूर्य हुने भनेका थियौं र चौथो त्यो एकीकृत पार्टीमा 441 जना केन्द्रीय सदस्यहरू रहनेछन् त्यसमा नेकपा एमालेको तर्फबाट 241 र माओवादी केन्द्रबाट 200 र नेकपा एमालेको तर्फबाट देहाएका 241 जना रहनेछन् भनेर त्यो नाम अन्तिम रूप दिइएको थियो अब यसलाई पनि मान्दैन भन्ने कुरा त त्यो त कुनै तर्कसम्मत नै भएन हस् उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका प्रवक्ता प्रदीप ग्यावाली केही बेर अघि सम्पन्न भएको नेकपा एमालेको स्थायी समिति बैठक बारेको प्रतिक्रिया दिँदै कोभिडको जोखिमका कारण सभा सम्मेलन र भेलामा लगाइएको रोक हटाइएको छैन काठमाडौँमा 2 महिनादेखि निषेधाज्ञा जारी नै छ निषेधाज्ञा कार्यान्वयन गर्न लगाउने मुख्य सर्वोच्च पदाधिकारी प्रधानमन्त्री हुन् तर उनी आफैले निषेधाज्ञा उल्लङ्घन गरी एकपछि अर्को अनावश्यक भेला गरिरहेका छन् काठमाडौँ जिल्ला प्रशासन कार्यालयले वैशाख 16 मा जारी निषेधाज्ञाको अवधि सोमबार 6औं पटक थप्यो यस पटक धेरै व्यापार व्यवसाय खुकुलो पारिए पनि सभा सम्मेलन र भेलामा लगाइएको रोक भने हटाइएको छैन विवाह व्रतमन जस्ता संस्कारमा समेत 15 जना भन्दा बढीलाई जम्मा हुन निषेध छ तर प्रधानमन्त्री ओलीले सोमबार नै बालुवाटार निवासमा ठूलै भेला गरे मदन भण्डारीको जन्मजयन्तीका नाममा उनले कार्यक्रम राखेका हुन् एक त यो निषेधाज्ञाको ठाडै उल्लङ्घन हो भने अर्कातिर उनले नै सामाजिक दूरी कायम गरेको देखिँदैन ओलीले प्रशासनको आदेश विपरीत भेला गरेको यो पहिलो पटक होइन उनले शुक्रबार पनि यही हलमा 70 जना भन्दा बढीको उपस्थितिमा किताब विमोचन गरेका थिए जबकि ती दुवै कार्यक्रम अत्यावश्यक कोटिका थिएनन् प्रधानमन्त्री कोभिड संकट व्यवस्थापन केन्द्र सीसीएमसीका समेत संयोजक हुन् स्वास्थ्य मापदण्ड पालनामा नेतृत्वदायी भूमिका खेल्नुपर्ने तहबाट श्रृङ्खलाबद्ध उल्लङ्घन हुँदा शक्तिमा हुनेले नियम कानुन नमाने पनि हुन्छ र भिडभाड गर्दा पनि केही फरक पर्दैन भन्ने गलत सन्देश प्रभाव भइरहेको छ हामीले चाहिँ आफूले चाहिँ दुःख गरी केही पनि गर्न नपाउनु भिडभाड हिँड्न नपाउनु कतै जान नपाउनु नेताहरूले चाहिँ जे पनि गर्दा हुन्छ भन्ने कुरा चाहिँ भोलि पब्लिकमा त्यो गलत सोच आएर चाहिँ पब्लिक पनि रोडमा निस्किन थालेर यो झनै झन भयावह भयो भने यसको सम्पूर्ण दोषी चाहिँ यो आज सभा सम्मेलन गर्ने व्यक्तिहरूले लिनुपर्छ कोभिड संक्रमण दर अहिले पनि जोखिम तहभन्दा 4 गुणा बढी अर्थात् 20% माथि छ तर जोखिमलाई प्रधानमन्त्रीले मात्र होइन विपक्षी गठबन्धनले पनि व्यवस्था गर्दै आएको छ गठबन्धनले सर्वोच्च अदालतमा विचाराधीन विषयमा दिनौं जसो विभिन्न तबकासँग छलफल मात्र गरिरहेको छैन विद्यार्थी संगठनलाई आन्दोलनका नाममा सडकमै उतारेको छ राजनीतिक तहबाट भइरहेका गतिविधिले महामारी फेरि भयावह हुने जोखिम बढाएको छ यसरी यो जुन सभा सम्मेलन गर्ने धेरै मान्छेहरू जम्मा गर्ने यसरी गर्ने यो गतिविधिलाई यही रूपमा अगाडि बढाइयो भने निश्चित रूपमा यो संक्रमणको दर बढ्दै जान्छ र हामीले भारतको सँग तुलना गरेर बस्ने बेला छैन नेपालमा भारतभन्दा पहिल्यै उच्च संक्रमण थर्ड वेभ आउन सक्छ त्यसैले यस्ता खालका गतिविधिहरू नियन्त्रण हुनुपर्दछ राजनीतिक तहबाट भएका यस्तै गतिविधिले कोभिड यसअघि पनि भयावह भएको थियो विज्ञहरूले तेस्रो लहरको चेतावनी दिइरहेका बेला विगतबाट पाठ सिक्ने भन्दा जोखिम बढाउने खालकै गतिविधि हुनु विडम्बनापूर्ण छ कान्तिपुर समाचारका लागि कृपाल गौतम काठमाडौँ अब बाँकी समाचार सर्वोच्च अदालतले जनप्रतिनिधिमाथिको कारबाही र दल त्याग सम्बन्धी विवादमा पूर्ण इजलासबाट एकमुष्ट व्याख्या गर्ने भएको छ पछिल्लो पल्ट माओवादी केन्द्रको आग्रहमा निर्वाचन आयोगले 14 जना स्थानीय जनप्रतिनिधिलाई कारबाही गरी पदमुक्त भएको घोषणा गरेपछि परेका रिटमा सर्वोच्चले अन्तरिम आदेश जारी गर्दै यस्ता सबै विवाद एकै ठाउँमा राखी हेर्ने भनेको हो कुन अवस्थामा दल त्याग गरेको मान्ने कस्तो कारबाहीलाई मान्यता दिने भन्ने विषयमा संवैधानिक
संवैधानिक र कानुनी व्यवस्थाको व्याख्यामा जटिल प्रश्न उत्पन्न भएको भन्दै अदालतले यस अघिका विचाराधीन रिटलाई समेत एकै ठाउँमा राखी पूर्ण इजलासबाट हेर्ने व्यवस्था मिलाउन सर्वोच्च प्रशासनलाई आदेश दिएको छ। माओवादी कारबाहीमा परि निर्वाचन आयोगबाट पदमुक्त घोषणा भएका स्थानीय जनप्रतिनिधिलाई सर्वोच्चले पुनः बहाली पनि गरिदिएको छ। न्यायाधीश कुमार चुडालको इजलासले रौतहटका मौलापुर र कटहरिया नगरपालिका प्रमुख क्रमशः रीना कुमारी शाह र सियाराम कुशवाहाको रिट निवेदनमाथिको सुनवाईपछि यो अन्तरिम आदेश जारी गरिएको हो। अर्को दलको सदस्यता लिएको कुरा प्रमाणित नभएको आधार देखाएर अदालतले पदमुक्त गर्ने निर्णय कार्यान्वयन नगर्न आदेश दिएको हो। साथै संघीय संसद वा प्रदेश सभाका सदस्य र स्थानीय कार्यपालिका प्रमुख पदमुक्त हुने अवस्था पनि समान नरहेको अदालतको आदेशमा उल्लेख छ। निर्वाचन आयोगले माओवादीबाट चुनाव जितेर एमाले प्रवेश गरेका 14 जना स्थानीय जनप्रतिनिधिको पद रिक्त भएको सूचना असार 11 गते प्रकाशित गरेको थियो। त्यसअघि माओवादीले उनीहरूलाई कारबाही गरी पार्टीमा नरहेको जानकारी आयोगलाई दिएको थियो। सरकारले जथाभावी रूपमा उच्च अधिकृतको दरबन्दी थपघट गरी प्रहरी संगठनमा राजनीतिकरणलाई बढावा दिएको छ। 3 वर्ष अघि आफै कटौती गरेका दरबन्दी अहिले व्यक्तिको अनुहार हेरेर धमाधम थपिएपछि सरकारको नियतमाथि नै प्रश्न उब्जिएको छ। नेपाल प्रहरीको अतिरिक्त महानिरीक्षक एआइजिपीमा बढुवाका लागि सोमबार डिआइजिपी सहकुल थापालाई बढुवा समितिले सिफारिस गर्यो। सामान्यतः संगठनभित्र सरुवा बढुवा अस्वाभाविक होइन, तर थापाको बढुवा भने यतिखेर स्वाभाविक छैन, किनभने यसका लागि पद खाली नै थिएन। थापाकै लागि सरकारले एआइजीको नयाँ दरबन्दी सिर्जना गरिदिएको छ। सरकारले मनोमानी रूपमा दरबन्दी सिर्जना गरी बढुवा गरेको यो पहिलो पटक होइन। यसअघि मङ्सिरमा पनि यसै गरी दरबन्दी थपेर विश्वराज पोखरेललाई एआइजीमा बढुवा गरिएको थियो। जबकि यही सरकारले 2075 जेठमा एआइजीको दरबन्दी अनावश्यक रूपमा बढी भएको भन्दै 15बाट 3मा झारेको थियो। त्यतिखेर बढुवाको मुखमा पुगेका डिआइजीलाई घर जान बाध्य पारिएको थियो। तैपनि अनावश्यक दरबन्दी कटौती गरिँदा सकारात्मक मानिएको थियो। 3 वर्ष अघि आफै दरबन्दी कटौती गरेको सरकारले अहिले एकपछि अर्को गरी थप्दै अनुकूलका पात्र टिपेर राख्न थालेपछि भने सर्वत्र आलोचनाको विषय बनेको छ। औचित्य र आवश्यकता भन्दा बढी सत्तासँग नजिक अधिकृतको फाइदाका लागि दरबन्दी थपिएको र यसले प्रहरीमा चेक अफ कमान्ड तोडेर स्वार्थका लागि सत्ताधारी नेताको दैलो चाहार्ने प्रवृत्ति बढाउने जानकारहरूको बुझाइ छ। मान्छेहरू जथाभावी बाहिरबाट प्रमोसन लिन थाले भने विभागभित्र तपाईँको अनुशासन चाहिँ छिया हुन्छ, जुन कि हामीहरू अहिले कुरा पनि गरिरहेको छौँ अनुशासन लगायतको। किन मान्ने अनुशासन? तपाईँको आफ्नो विभागीय प्रमुखलाई किन मान्ने, आफ्नो कार्यालय प्रमुखलाई किन मान्ने, या तपाईँ आफ्नो क्षेत्रीय प्रमुखलाई किन मान्ने, आफ्नो अञ्चल प्रमुखलाई किन मान्ने, एउटा कुरा। र अर्को के हुन्छ, जुन काम गर्ने जुन व्यक्तिहरू छन् त्यस्ता मान्छेहरू जस्ता प्रायोरिटीमा पर्दैनन् र त्यसले गर्दा के हुन्छ भने तपाईँको काम गर्ने मान्छेहरूको मनोबल टुट्छ होइन। असार 11 गते गृहमन्त्रीको पदभार ग्रहण गर्ने क्रममा उपप्रधानमन्त्री विष्णु पौडेलले प्रहरी संगठनभित्र सरुवा बढुवामा निष्पक्षता अपनाउने र हस्तक्षेप नगर्ने वाचा गरेका थिए। तर उनकै प्रस्तावमा एआइजीको दरबन्दी थपिएपछि प्रहरीका उच्च अधिकृत नै आश्चर्यचकित भएका छन्। थापाको व्यवस्थापनका लागि प्रहरी प्रधान कार्यालयमा कार्य एवं अपराध अनुसन्धान विभाग फुटाइएको छ। संगठनको नेतृत्वमा थापालाई ल्याउने उद्देश्य स्वरूप सरकारले अहिले अचानक दरबन्दी सिर्जना गरेको धेरैको बुझाइ छ। पोखरेललाई पनि अहिलेका आइजिपी शैलेश थापा पछि नेतृत्व सुम्पिने तयारी स्वरूप रातारात दरबन्दी सिर्जना गरेर बढुवा गरिएको थियो। व्यक्तिको अनुहार हेरेर पद थप घट गर्ने प्रवृत्तिले सुरक्षा संगठन भने झन्झन कमजोर भइरहेको छ। दरबन्दी सिर्जनाले भोलि त्यो संगठनको नेतृत्वमा नै असर पर्न जान्छ, एउटा हुनेमा अर्को भइदिन्छ, यस्तो अवस्था सिर्जना हुन्छ। त्यसैले गर्दाखेरि यी चिजहरू सकभर खलबल्याउनु हुँदैन, सिस्टममै चल्न दिनुपर्छ, त्यो सबैको सन्तुष्टि हुन्छ। अब एउटा मानिलिनुहोस् न, अहिले त त्यस्तो स्थिति नआउला, योभन्दा अगाडिको एउटा प्रमोसनमा नेपाल प्रहरीभित्रै गुनासो आयो। अब
ठ्याक्कै फलानुलाई प्रोजेक्सन गरेर फलानुलाई आइजिपी बनाइयो कि ऊ आइजिपी बनाउने भविष्यको। यसरी लाँदा चाहिँ नेचुरल्ली प्रक्रियागत रूपमा जो मान्छे हुनुपर्ने थियो ऊ नहुने भयो। नेपाल प्रहरी चेन अफ कमान्डमा चल्नुपर्ने सुरक्षा सङ्गठन हो, तर तजबिजी रूपमा दरबन्दी थपगट गरेर राजनीतिकरण गरी सरकारले नै चेन अफ कमान्ड भत्काउन खोजेको त होइन? गम्भीर प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथ विकास थपलिया र पर्वतराज घिमिरे, काठमाडौँ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार हामीसँग बाँकी नै छन्। त्यसअघि मुख्य समाचार। निषेधाज्ञा खुकुलो हुँदा कोभिड संक्रमणको ग्राफ फेरि उकालो। 1100मा झरिसकेको दैनिक संक्रमित संख्या 1700 नाग्यो। काठमाडौँका सार्वजनिक सवारीमा स्वास्थ्य सावधानी फितल। संवैधानिक इजलासले खोजियो राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति नगर्नुको आधार। सरकारी वकिल भन्छन् वैध र विश्वसनीय दाबी नभए अस्वीकार गर्ने अधिकार राष्ट्रपतिमा नहीं। धानको उत्पादन बढाउने सरकारी योजना निष्प्रभावी। 11 महिनामै 26 अर्ब बढीको चामल आयात। खेतयोग्य जमिनको तीव्र खण्डीकरण। र दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति ज्याकोब जुमालाई 15 महिना कैद सजायको फैसला। भ्रष्टाचार मुद्दामा अदालतमा अनुपस्थित भई अवहेलना गरेको ठहर। रिलायन्सका उत्कृष्ट उत्पादनहरू, हाम्रो भविष्य हाम्रो रिलायन्स। हर घरको सान, भिडियोकन, उत्कृष्टताको अनुभव। व्यञ्जन, लेट्स शेयर एन्ड इट। होङसी सिमेन्ट, शक्तिको प्रतीक। मोर्गन इन्टरनेशनल कलेज एन्ड स्कुल, वसुन्धरा, काठमाडौँ। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। मङ्गलम पाइप्स, ढुक्क जिन्दगी भर। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। एभरेस्ट फ्लोरिडा, +2 न्यू बानेश्वर, काठमाडौँ। नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। पञ्चकन्या CPVC पाइप्स एन्ड फिटिङ, लक्की ज्वेलर्स, न्यू रोड, काठमाडौँ। बाँकी समाचारको साथमा शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। भनेर होइन, बनेर नम्बर 1 यो हो जगदम्बा स्टिल्स। नेपालमै अन्तर्राष्ट्रिय गुणस्तरबाट बनेको होङसी सिमेन्ट, शक्तिको प्रतीक। VOC मुक्त, जापानको सर्वोत्कृष्ट हेल्दी होम पेन्ट्स KNP। From Anushka to Namrata, Livon cares for Miss Nepal and her hair with sulfate-free and paraben-free shampoos and conditioners. They cleanse gently and nourish deeply. Livon, good hair day every day. Vitamin C ले बढ़ाउँछ immunity. Fruits मा छ full on vitamin C. हर एक दिन glass full real fruit power, rich in vitamin C that helps boost your immunity. Real fruits को powerful source. नेहा, Absent ma'am. यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। VOC मुक्त, जापानको सर्वोत्कृष्ट हेल्दी होम पेन्ट्स KNP। नेपालमै अन्तर्राष्ट्रिय गुणस्तरबाट बनेको होङसी सिमेन्ट, शक्तिको प्रतीक। नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। सरकारले किसानलाई प्रोत्साहित गरी आत्मनिर्भरता बढाउन भनी राष्ट्रिय धान दिवस मनाउन थालेको 18 वर्ष भयो। दिवसका दिन प्रचारबाजी गर्ने तर उत्पादन बढाउन ठोस कार्यक्रम नल्याउने प्रवृत्तिले चामलमा परनिर्भरता भने बढेको बढै छ। यो आर्थिक वर्ष आयात धेरै भएका प्रमुख 10 वस्तुको सूचीमा चामल समेत रहनुले उत्पादन वृद्धिका योजना कागजमै सीमित भएको प्रश्न पार्छ। धान नेपालको प्रमुख कृषि बाली हो, तर देश चामलमै आत्मनिर्भर छैन। भन्सार विभागका अनुसार यो आर्थिक वर्ष 11 महिनामा हामीले 26 अर्ब 4 करोड रुपियाँ भन्दा बढीको चामल आयात गरिसक्यौं। जबकि धानको उत्पादन 5 वर्षभित्र दोब्बर बनाउने भनेको 2 वर्ष लाग्यो, तर उत्पादन 3 वर्ष अघि जस्तै 56 लाख मेट्रिक टनबाट बढ्न सकेको छैन। माग भने 62 लाख टन छ। परम्परागत खेती प्रणाली, खेतीयोग्य जमिनको तीव्र खण्डीकरण, सिँचाइको असुविधा र बाली लगाउने बेला रासायनिक मल अभावले कुल जनसङ्ख्याको 60% कृषिमा आबद्ध हुँदा पनि चामलमा परनिर्भरता भने बढेको बढै छ। गत आर्थिक वर्षको जेठसम्मको तुलनामा यसपालि सोही अवधिमा चामलको आयात
38%ले बढेको छ। यो वर्ष जेठसम्म 51 करोड 61,62,000 किलो चामल आयात भइसकेको छ। खास गरी बासनादार र मसिनो चामलको माग बढी तर उत्पादन न्यून भएकाले पनि आयात आकाशिएको हो। यसमा मुख्य कुरा भनेको हाम्रो उत्पादन चाहिँ मोटो र अलि मध्यम खाले चामलहरूको धानको उत्पादन हुने, तर माग चाहिँ धेरै जसो मिठो मसिनो एरोमेटिक फाइन हैन बासमती किसिमका चामलको धानको एकदम माग हुने, यसले गर्दा पनि इम्पोर्ट चाहिँ एकदम बढेको हो हाम्रो। अब यसमा मुख्य रोक्नलाई भनेको हाम्रो उत्पादन चाहिँ हामीले यो मिठो मसिनो एरोमेटिक फाइन राइस बासमती किसिमका धानको उत्पादनमा विशिष्ट किसिमको धानको उत्पादनमा जोड दिने र त्यसको प्रविधि विकास गर्ने र त्यसको बजारीकरण गर्नुपर्छ। कृषि मन्त्रालयका अनुसार नेपालमा 14,69,000 हेक्टर क्षेत्रमा रोपाइँ हुन्छ, तर उपभोक्ताको रोजाइमा पर्ने मसिनो र बासनादार चामलका लागि भने 17% क्षेत्रमा मात्रै खेती हुने गरेको छ। अर्कातिर रोपाइँ हुने 45% जमिनमा सिँचाइ सुविधा छैन। उत्पादन बढाउन ल्याइएका अनुदानका कार्यक्रममा वास्तविक किसानको पहुँच छैन। राजनीतिक र प्रशासनमा पहुँच हुनेकै हालिमुहाली छ। कृषिमा आधुनिकीकरणका लागि बजेट वर्षेनी बढाइए पनि त्यसको प्रभाव उत्पादनमा देखिएको छैन। उन्नत जातको बिउ र मल अभाव किसानले वर्षौंदेखि झेल्दै आएका छन्। सरकार किसानका समस्या समाधानमा चुकेकाले पनि उत्पादन बन्न नसकेको हो। समस्या बजारको माग र सरकारी कार्यक्रम बीच तादम्यता छैन। हामीसँग भएको चामलहरू चाहिँ उपभोगमा नआइदिने र चाहिँ अलिकति मिठो मसिनोको चाहिँ इन्ट्रेस्ट बढी चाहिँ त्यतातिर गएको हुनाले आपूर्तिकर्ताले व्यापारीहरूले पनि जुन बजारमा माग छ त्यही कुरो ल्याइदिने भएको हुनाले त्यो भएको हो। त्यस कारणले अब हामीले आउने दिनमा हामीले त भनेको छ हामीले त 5 वर्षमा त सम्पूर्ण रूपमा चाहिँ धेरै जसो कृषि उपजहरूमा चाहिँ आत्मनिर्भर भएर निर्यातकै अवस्थामा हामी पुग्छौँ। विक्रमसम्म 2050 सालसम्म नेपालले धान निर्यात गर्थ्यो। नेपाली धान अमेरिकासम्म निर्यात गरेको इतिहास छ। इतिहास गर्विलो भए पनि सरकारी अकर्मण्यताले वर्तमान त निराशाजनक छ नै। भविष्यमा पनि आशावादी हुने आधार देखिँदैन। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। शेयर बजारमा आज 47 अङ्कको गिरावट आएको छ। यस्तै कारोबार रकम पनि घटेको छ। लघुवित्त बाहेकका 12वटा समूहले बजार मापन गर्ने नेप्से परिसूचक 2828 अङ्कमा ओह्रालेका हुन्। वित्त विकास बैंक र लगानी समूहको परिसूचक सबैभन्दा धेरै घटेको छ। आज सम्पत्ति धेरै गुमाउनेमा वित्त कम्पनीका लगानीकर्ता छन्। यस्तै जलविद्युत लगानी कम्पनीका लगानीकर्ताको सम्पत्ति 8% घटेको छ। लघुवित्त समूहको परिसूचक भने 26 अङ्कले बढेको छ। कारोबार भएको शेयर सङ्ख्या घटेकाले कारोबार रकम पाउने 7 अर्बमा सीमित भएको छ। 1,40,44,000 किता शेयर 6,72,63,00,000 रुपियाँमा किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, एन्टिबायोटिक औषधिको जथाभावी सिफारिस रोक्न के गर्नु पर्ला? ए. नियमन बढाउने, बी. चिकित्सकको परामर्शमै जोड र सी. उपभोक्ता नै सचेत हुने। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. नियमन बढाउनेमा 24%, बी. चिकित्सकको परामर्शमै जोडमा 31% र सी. उपभोक्ता नै सचेत हुनेमा 45%। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, चामलमा परनिर्भरता घटाउन के गर्नु पर्ला? ए. उत्पादन वृद्धिमा जोड, बी. उत्पादनको विविधीकरण र सी. खानपान संस्कृतिमै सुधार। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले बागलुङ र कैलालीमा सोधेका छौँ, धानको उत्पादन बढाउन के गर्नु पर्ला? जनताको आवाज। मोल बिउ सबै सरकारबाट हामीलाई पाउन पर्यो कि सुविधा पाउन पर्यो। कृषि अनुसन्धानले पनि माटोको अम्लिएपन यताउता सबै हेरिदिए राम्रो हुन्थ्यो। अब भन्न त उहाँहरूले भन्नुहुन्छ, तर हेर्न कहिले आउनु। माटोको चाहिँ जुन अहिले बिग्रिरहेको छ त्यसलाई चाहिँ गोबर मल अथवा कम्पोस्ट मलहरू प्रयोग गरेर
गर्न र सिँचाइको सुविधाहरू पनि बढाइराख्नुपर्छ। मल सहज तरिकाले पाउने हो भने धानको उत्पादन स्वतः आफै बढ्छ। सबभन्दा मल पाइने र जाँगरै पनि हुनुपर्छ। खेतीयोग्य जमिनको संरक्षण गरी प्राविधिक तरिकाले खेती गरियो भने धानको खेतीमा वृद्धि हुन्छ। सिँचाइहरूको सुविधा गराउन सक्यो भने अवश्य पनि हामीले चाहिँ धानको उत्पादनमा जोड दिन सक्छौँ। कृषि केन्द्रले जुन चाहिँ उन्नत जातको धानको बिउहरू दिएमा अझ राम्रो हुन्थ्यो। आकाशको पानीमा निर्भर रहनु परेको छ, त्यसै कारणले गर्दा पनि पानीको पनि पहल गरिदिनु पर्यो। राम्रो राम्रो जातको बिउहरू पनि पहल गरिदिनु पर्यो सरकारले। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।